धेरै कुरा हुन्छ लाइफमा होइन, भोग्दै जानु पर्दो रहेछ. आज नयाँ नयाँ कुरा भएको छ. बिहान उठेर अब बिहान के खाने भनेर वाक्क भएर यहाँ एउटा होटल खोज्यौँ. यहाँ नेपाली दाईहरूले होटल खोल्नु भएको रहेछ. त्यही जबरजस्ती यहाँ ढुङ्गाहरू झर्न थालेको छ. हामी यहाँ ठ्याक्कै यसको मुखमा अहिले अब रुद्रप्रयागभन्दा अलिकति अगाडि कटेको छु. यहाँबाट त्यो हरिद्वार 140 किलोमिटर. अब अर्को बाटो जाम भएर फेरि बाइपासबाट जाँदैछु. यो चाहिँ लामो बाटो छ भन्दैछ. अब कता अब चाहिँ हामी ऋषिकेश पुग्न आँट्यौँ. ऋषिकेश यहाँबाट 10-12 किलोमिटर बाँकी छ. हरिद्वार आएर सबैलाई केदारनाथको मुर अहिले चाहिँ रातिको 11 बजेको छ. हामी ठ्याक्कै हरिद्वार गङ्गा नदीको 11:50 पनि भएको छ है. गङ्गा नदीको अगाडि चाहिँ गङ्गा नदी गाडीमा सुत्ने भनेर हाम्रो सल्लाह भएको छ. अब म गाडी भएतिर जाँदैछु. त्यहाँ गएर के हुन्छ फाइनल डिसिजन गर्ने हो. धेरै कुरा हुन्छ लाइफमा होइन, भोग्दै जानु पर्दो रहेछ. आज नयाँ नयाँ कुरा भएको छ. हामीले कहीँ रुम पायौँ, त्यही भएर गाडीमै सुत्ने भनेर भनिरहेको थियौँ. लास्टमा पुलिसहरूले गाडीमा सुत्न मिल्दैन भनेर त्यहाँ नगरपालिका भन्ने ठाउँमा हुँदो रहेछ बसेनौँ. त्यहाँ जानु भने चाहिँ त्यहाँनेरि पनि पाइएन. त्यसपछि दुईजना हामीले दुईजना सरहरू भेटायौँ यहीँ यहीँको होइन. उहाँहरूले चाहिँ यहाँ एउटा कलेजमा छ भनेर पठाउनु भएर हामी यो एउटा कलेजको क्लासरुममा सबैजना भेला भएर यहाँ चटपटे बनाउने प्रोग्राम हुँदैछ. यतै बेन्चहरू राखेको छ. यो एउटा कलेजको क्लासरुम हो. के छ त गाइस, कस्तो लागिरहेछ ठाउँ? यहाँ बसिरहेको छु, यहाँ भुइँमा सबै डोरमेट ओछ्याएर पुरै भिआइपी ट्रिटमेन्ट भइरहेको छ हाम्रो यहाँनिर आज होइन. अझै रातिको 11 बजेको छ. यहाँ हामी चाहिँ अब पानी सानी लिएर त्यो अहिलेको ठाउँमा बस्नको लागि जाँदैछौँ होइन. सपिङ गर्दैछौँ. भाउजूको बर्थडे छ, त्यही भएर केक खोज्न हिँडिरहेको छौँ. अब हेरौँ कतै केही पाउँछ कि. पायो भने केक लिएर जाने हो. हेर्दैछौँ के पाउँछ. आज चाहिँ भाउजूको बर्थडे होइन. हामीले चाहिँ केक खोज्न 1 किलोमिटर यो मार्केट घुम्यौँ, कहीँ केक नपाएर लास्टमा यो केक बिस्कुट लिएर आएको छौँ. भाउजू चाहिँ केक खोज्दै हुनुहुन्छ. ओए लु बर्थडे विश गरेर छिटो. खुवाइदियो भाउजूलाई. भाउजूको बर्थडे, भाउजूको बर्थडे पनि हामीले यहाँ स्कुलमा यसरी मनायौँ आज. हामी चाहिँ हिजो यही कलेजमा बसेको थियौँ. राजकीय इन्टरमिडिएट कलेज गौचर चमोली. अझै त्यहाँ बाहिर रोड खुल्यो कि खुलेन भनेर सोध्न गएको. कोही रहेन रहेछ बाटोमा, त्यही भएर फर्केर आयौँ. यस्तै छ, पानी फेरि पर्न सुरु गरिसकेछ. अघि बिचमा एक्सचेन्जहरू आएको छ, रातभरि पानी परेको छ. बाटो के अहिले खुल्थ्यो होला, केही टुङ्गो छैन. एक साइडको टिकट क्यान्सल गरिसकेछ. अब अर्कोतिरको टिकट क्यान्सल गर्नुपर्ने अवस्था भइसकेको छ. हेरौँ अब के हुन्छ, म अपडेट दिँदै जानेछु बाटोमा. बिहान उठेर अब बिहान के खाने भनेर वाक्क भएर यहाँ एउटा होटल खोज्यौँ. यहाँ नेपाली दाईहरूले होटल खोल्नु भएको रहेछ. त्यही भएर सबैजना यहीँ भ्याइ नभ्याइ चाउमिन खाँदैछन्. ओपरै दामी चाउमिन छ. जस नेपालबाट हिँडिकन यो स्वादको चाउमिन भेटाएको थिएन. नेपाली दाईहरू भएर धेरै राम्रो बनाउनु भएको छ, मिठो छ. म पनि फटाफट खाइहाल्छु. यिनीहरूले यहाँ राख्नेहरू उबार्छन् जस्तो छैन, त्यो भन्दा खाइहाल्छु म. फाइनल्ली हामी चाहिँ खुल्यो भनेर अगाडि बढिसकेको छौँ. अब हिजोदेखि रोकेको गाडी 1500 गाडी रोकेको हुना अब लाइन त टर्नै छँदैछ. लाइनमै बसेर छ, अलिअलि अलिअलि गर्दै निकालिरहेछ. आज चाहिँ पुगिन्छ, जसरी पनि पुगिन्छ. बेलुका गङ्गा आरती हेरिन्छ आज चाहिँ गएर. हाम्रो सबैजना टोलीहरू बसेको छौँ त्यहाँ पर गएर पुरै सुतिरहेको थियो मजाले. त एउटा स्कुलमा गाडी खुलो भनेपछि सबै थोक छोडेर यस्तो कुदेर आएको छौँ हामी आज. जबरजस्ती यहाँ ढुङ्गाहरू झर्न थालिसकेको छ. हामी यहाँ ठ्याक्कै यसको मुखमा 4-5 गाडी पछाडि आइपुगेको छौँ. यसरी पहिरोहरू झरे झरे गर्न थालेर बाटो रोकेको छ. बाटो चाहिँ एउटा गाडी अट्ने बाटो झर्दै रहेछ. यसरी ढुङ्गा झरिरहेछ. बाप रे.
घन्टा पछाडि हाम्रो जाम खुलेको छ, 25 घन्टा फाइनल्ली 25 घन्टा पछाडि जाम खुलेर हामी अगाडि बढेको छौँ। अब जाँदैछौँ हामी हरिद्वार। हामी चाहिँ अहिले अब रुद्रप्रयागभन्दा अलिकति अगाडि कटेको छौँ, यहाँबाट चाहिँ हरिद्वार 140 किलोमिटर जति छ। त्यो जामबाट चाहिँ निस्किसक्यौँ अब चाहिँ होइन पुरै, अनि पानी पनि रहेको छ, पानी साक्षात परेको छैन, रहिसकेको छ। अब चाहिँ हरिद्वार पुगिन्छ र ट्रेनको टिकट जम्मा कुनैमा 3 कुनैमा 4 सिट खाली छ, त्यसरी छ ट्रेनको टिकट पनि। त्यो त अब हरिद्वारदेखि दिल्ली चाहिँ बसमै जाने प्लान भइरहेछ हाम्रो। अब यहाँबाट हरिद्वार जान्छौँ, त्यहाँ अब अलिअलि के सपिङहरू गरेर खानासाना खाएर अनि हामी बसमा दिल्ली जान्छौँ। फेरि एकचोटि जाममा परिएको छ अब यो श्रीनगरको छेउमा, जाममा परेरै जिन्दगी जाला जस्तो छ। यहाँ बाइपासबाट जानु भन्दा चाहिँ बाइपास लामो हुन्छ भन्दा ड्राइभरले अब के हुन्छ कताबाट गइन्छ थाहा छैन, पुरै लाइन लागिरहेछ यहाँ तलतिर हाइवेको रोडमा चाहिँ पुरै गाडीहरू लाइन लागिरहेछ। हामी चाहिँ यहाँ यता अगाडि आएर उभिरहेछौँ, ड्राइभर सोध्न गएको छ अब यिनीहरू के हुन्छ। अब अर्को बाटो जाम भएर फेरि बाइपासबाट जाँदैछ, यो चाहिँ खोइ लामो बाटो छ भन्दैछ। अब कता के हो, कहिले पुगिने हो, कसको मुख हेरेर हिँड्ने थियो नि हिँड्ने बेलामा, जस्तो भइसक्यो केही गर्दाखेरि हुँदैन, केही गर्दा यो हरिद्वारै पुग्न आँटेन, अरू त जे भए पनि हरिद्वारै पुग्न आँटेन। अब चाहिँ हामी ऋषिकेश पुग्न आँट्यौँ, ऋषिकेश यहाँबाट 10-12 किलोमिटर बाँकी छ। रातिको 9:30 बजिसकेको छ, मौसम चिसो चिसो छ, रमाइलो भइरहेछ यात्रा अहिलेसम्म। अब चाहिँ हरिद्वार पुग्न आँट्दैछौँ, न ट्रेन टिकट कन्फर्म छ, न बस टिकट काटेको छ, दिल्ली कसरी जाने भन्ने कुरा भइरहेछ। जसरी पनि म्यानेज गरेर गयो होला होइन, अब ऋषिकेश पुग्दैछौँ हामी चाहिँ। पारी देखिएको चाहिँ देहरादुन बजार हो, हाम्रो धरान जस्तो देखिँदो रहेछ, ठ्याक्कै भेडार माथिबाट धरान देखिएको जस्तो देखिँदो रहेछ, ठ्याक्कै देहरादुन बजार। हरिद्वार आएर सबैलाई केदारनाथको मूर्ति 2 कार्टुन किनिदिएको छ, हामीले 2 कार्टुन ल्याइदिएको छौँ, यो पनि छ। अहिले चाहिँ रातिको 11 बजेको छ, हामी ठ्याक्कै हरिद्वार गङ्गा नदीको 11:50 पनि भएको छ है, गङ्गा नदीको अगाडि छौँ, गङ्गा नदी हाम्रो पछाडि बगिराख्नु भएको छ। रातिको 12:15 बजिसक्यो, अहिले गङ्गा नदीमा गङ्गा नदीमा छौँ। आधी टिमलाई चाहिँ उहीँ राख्दैछ किनभने ब्यागहरू एकदमै धेरै थियो अनि नआउने पनि भनेको थियो, त्यही भएर उनीहरूको लागि चाहिँ हामीले यहाँ झोला यहाँ सबै यो गङ्गा जल ल्याइदिनु भनेर झोलाहरू किनेर लिएर आएको थियो, जर्किनहरू किनेको छ, अनि आन्टीहरू चाहिँ यहाँ हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ होइन, हामी चाहिँ अब यतै छौँ। जे होस् राति 12 बज्न आँट्दा पनि गङ्गा नदीको किनारमा आइपुग्यो, खुसी लागेको छ। अब हामी यहाँ फटाफटी हात खुट्टा मुख धुन्छौँ, एकदमै बाढी आएर पुरै भेल भएको जस्तो भएछ, यस्तो कालो न कालो पानी छ, पुरै बाढी आइरहेछ, 5 दिनदेखि लगातार पानी परिरहेछ, अहिले चाहिँ यहाँ रक रहेछ, नभए यहाँ पनि पुरै पानी नै पानी छ परेर। त्यो त अब फटाफटी हामी यहाँबाट पानीसानी लिएर जान्छौँ, त्यहाँबाट हामीले फेरि दिल्लीको लागि बस लिनु छ, बस खोज्न जानु छ, त्यो त अब हामी पहिले यो पानीहरू भरिहाल्छौँ। अहिले चाहिँ 12:30 भएको छ, हरिद्वारमा छौँ हामी र चिया, हरिद्वारको चिया। हामी चाहिँ राति 12:30-1 बजीतिर हरिद्वारबाट गाडी चढ्यौँ अनि त्यस पछाडि बस चढेर दिल्ली आयौँ, दिल्ली आएर अहिले यता यो पहाडगञ्जतिर एउटा रुम लिएको छौँ, रुम लिएर अब फ्रेस हुनुपर्ने छ, बिहानको 8 बजेको छ। हामी चाहिँ अघि 5:30 बजीतिर दिल्ली आइपुगेको थियौँ, हरिद्वारबाट दिल्ली आउनुको लागि 385 रुपियाँको टिकट काट्नु पर्दो रहेछ, त्यही गरेर हामी आएको थियौँ। त्यो त यो ब्लगलाई म अहिले यहीँ टुङ्ग्याउँदैछु किनभने धेरै लामो भइसकेको छ यो होइन, यहाँदेखि उता दिल्लीमा हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ त्यो सबै कुराहरू नेक्स्ट ब्लगमा देखाउँदैछु। हस् त अहिलेलाई बाई बाई, भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरिदिनु होला, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्रेन्डको हिस्सा बन्न सक्नुहुन्छ। I got the juice like a snow cone, ice in my veins and a cold flow.